नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलोकिचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। र आज चाहिँ हामी यो राङ्गाको खुट्टाको स्पेशल वाला रेसिपी बनाउँछौँ। आज मलाई रेसिपी रिक्वेस्ट जसले गर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद। र आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्ने नै छ, स्वादिलो हुन्छ र कतिचोटी हामीलाई यसको सुपले हाम्रो चिसोको समयमा राम्रो पनि गर्छ। मैले चाहिँ यो राङ्गाको खुट्टा यस्तो तरिकाले लिएको छु, जसलाई चाहिँ काटेर पहिले नै तयार पसलमा भइसकेको हुन्छ। बनाउनको लागि चाहिँ कुकरमा अलिकति तोरीको तेललाई राख्ने र सिङ्गो गरम मसलालाई राखिदिनुपर्छ। गरम मसला अब मजाले तातिन थालिसकेपछि यसमा अलिकति तेजपातलाई पनि राखिदिने। अब सबै सामग्रीहरूलाई यसरी मजाले चलाइदिनुपर्छ र थोरै अब यो मासुलाई चाहिँ राखिदिनुपर्छ। अब यो मासुलाई पनि यसरी मिलाएर चलाउने र बीचमा अलिकति यसमा बेसार राखिदिने, थोरै नुन पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई यसरी मिलाएर चलाइदिनुपर्छ। अब अलिकति आवश्यकता अनुसार पानीलाई राखिदिने र चलाउने। अब यसलाई छोपेर लगभग 8 देखि 10 सिटी लाउनलाई छोडिदिने। अब पाकेपछि मैले यसलाई बिर्को निकालेर अब ग्रेभी बनाउनको लागि एउटा भाँडामा अलिकति तोरीको तेललाई राखेँ। अब सिङ्गो जिरालाई पनि राखिदिने, अलिकति लसुनको चपलाई पनि राख्ने, अब प्याज पनि राखिदिने। अब यसलाई राम्ररी चलाउने, थोरै यसमा अदुवा र लसुनको पेस्टलाई पनि राखिदिनुपर्छ र बीचमा चलाउने। अलिकति बेसारलाई राख्ने, थोरै स्वाद अनुसारको नुन पनि राखिदिने। धुलो खुर्सानीको रातो यो खुर्सानी हुन्छ त्यसलाई पनि राखिदिने, पिरो थपघट गरेर। र जिरा र धनियाको धुलोलाई पनि राखेर यसरी सबै मसलाहरूलाई चलाउनुपर्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र टमाटरलाई राखिदिने र यसलाई पनि यसरी चलाउनुपर्छ। अब यसमा आवश्यकता अनुसार अलिकति पानी राख्ने ताकि हाम्रो मसला नजलोस् र बीचमा यसरी थोरै चलाउँदै तयार गर्ने। थोरै अलिकति मिट मसला पनि राखेर चलाइदिएर पकाउनुपर्छ। अब यसमा अलिकति कागतीको रसलाई यसरी राखिदिने र यसलाई पनि चलाउने। अब माथिबाट अघि तयार भएको मासुलाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाएर तयार गर्ने। विशेषमा यसलाई चलाउँदै पकाउने, सबै मसला चारैतिर लागोस्। र यतिको पाक्न थालेपछि यसमा अलिकति जुन मासुको झोल बाँकी रहेको थियो त्यसलाई नै यसरी राखिदिने हो र बीचमा यसरी चलाएर तयार गर्ने। र यतिको भएपछि लगभग हाम्रो यो मासु चाहिँ तयार भएको छ। र मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। मजाले पाकेपछि यसको झोलको स्वादले हाम्रो शरीरलाई शक्ति अझ दिनलाई मद्दत गर्छ र एकदमै मिठोसँग बनेको यो रेसिपी तपाईहरुलाई कस्तो लाग्यो र यसरी चाहिँ सर्भ गर्दाखेरिमा अति नै स्वादिलो पनि हुन्छ र यो चिसोको समयमा राम्रो पनि हुन्छ। र आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। यस्तै नयाँ रेसिपी तपाईहरुको बीचमा फेरि पनि म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।